प्रयोगशालाको 12औं श्रृङ्खला लिएर म आज पृष्ठ 133 मा रहेको राजासँग भएन भेट नामक शीर्षकबाट सुरु गर्न चाहन्छु। राजासँग भएन भेट। भारतको जहिले पनि आपसमा बाझिएका दुईटा दाँत हुन्थे जस्तो लाग्दछ। एउटा राजासँग टाँसिएर बस भन्ने र अर्को राजाको खिलाफ नडराउ भन्ने। बीपी कोइराला दरबारप्रति दिल्लीको दृष्टिकोण उल्लेख गर्दै, गद्दीमा बसेको दोस्रो वर्ष राजा ज्ञानेन्द्र निकै अनुकूल अवस्थामा थिए। एकातिर उनले संसद विघटन गराएर सत्ता हातमा लिइसकेका थिए भने अर्कातिर आन्तरिक राजनीतिमा सबभन्दा प्रभाव राख्ने बाह्य पक्ष भारतको समेत समर्थन हासिल गरेका थिए। राजाले अर्को कदम पनि चाले, युद्धरत माओवादीसँगै वार्ता थालेर। माओवादी पनि राजासँगै कुरा गर्न चाहन्थे। उनीहरूको ठम्याइमा राज्यको वास्तविक शक्ति दरबारमा निहित भएकाले 2058 सालमा कांग्रेस सरकारसँग गरेको वार्ता निष्फल भएको थियो। 2059 असोज 18 को शाही विप्लवपछि उनीहरूले चाहे जस्तै परिस्थिति सिर्जना भयो। कु भएको 3 साता नबित्दै कार्तिक 7 मा माओवादी अध्यक्ष प्रचण्डले आश्चर्यजनक वक्तव्य जारी गरे, जसमा ज्ञानेन्द्रलाई पहिलोचोटि राजा ज्ञानेन्द्र भनेर शिष्ट सम्बोधन गरिएको थियो र अग्रगामी निकास निकाल्न राजाले देश र जनताको हितका लागि आवश्यक त्याग प्रदर्शन गर्नुपर्ने उल्लेख थियो। भित्रभित्रै निकै तयारी भइसकेको थियो। माओवादी नेता हरिबोल गजुरेल गोप्य रूपमा काठमाडौँ आएर प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दसँग अनौपचारिक छलफल गर्दै थिए। मङ्सिरमा पोलिट ब्युरो बैठकले राजासँग वार्ता गर्न कृष्ण बहादुर महरा र देव गुरुङ रहेको टोली समेत बनायो। राजा ज्ञानेन्द्रसँग चाहिँ वार्ता गर्न दुईटा भरपर्दा च्यानल थिए। एचटी सेन्टर भनिने जेनेभा स्थित सेन्टर फर ह्युमेनिटेरियन डायलग र आफ्नै सरकारका मन्त्री नारायण सिंह पुन। केही मुलुकमा द्वन्द निरूपणका लागि मध्यस्थको भूमिका खेलेको एचटी सेन्टर नेपालमा 2057 सालदेखि नै सक्रिय भएको थियो। एचटीका डाइरेक्टर मार्टिन ग्रिफिथ्स र डेप्युटी डाइरेक्टर एन्ड्रयू मार्शलले 2057 सालमा काठमाडौँ आएर थुप्रै नेता, पत्रकार, अधिकारकर्मी र सहजकर्ताहरूलाई भेटेका थिए। मन्त्रीहरूदेखि सरकारी वार्ता टोलीका तत्कालीन संयोजक शेरबहादुर देउबा दरबार र माओवादी नेताहरूसम्म उनीहरूको पहुँच बनिसकेको थियो। मार्शल अधिकारकर्मी पद्यरत्न तुलाधर मार्फत माओवादीको सम्पर्कमा पुगेका थिए। उनले सुरुमा माओवादी नेता रविन्द्र श्रेष्ठलाई काठमाडौँमै भेटे भने त्यसपछि दुईटा बैठक विदेशमा भए। एउटा भारतको बेंगलोरमा र अर्को जेनेभामा, जहाँ एचटीको मुख्यालय छ। माओवादी तर्फबाट मुमाराम खनाल सहभागी भएका ती भेटमा तुलाधर पनि थिए। त्यही एचटीले 2059 मङ्सिरमा तुलाधर मार्फत प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द समक्ष फेरि मध्यस्थता गर्ने प्रस्ताव राख्यो। त्यसमा सरकार र माओवादी पक्षका वार्ताकार एवं तुलाधर लगायतका सहजकर्तालाई एकदमै गोप्य ढंगले एउटा विमान मार्फत जेनेभा पुर्याउने, त्यही वार्ता गराउने र त्यो सफल भए औपचारिकता दिने, विफल भए माओवादी नेतालाई जहाँबाट ल्याएको हो त्यही पुर्याएर छाडिदिने भन्ने थियो। त्यसअनुरूप सरकारी पक्षबाट शरद चन्द्र शाह र कमल थापा वार्ताकार तोकिए भने माओवादीबाट कृष्ण बहादुर महरा र सुरेश आलेमगर। उनीहरू नेपाल छिर्न भनेर 2059 माघको दोस्रो साता लखनऊसम्म आइपुगेका थिए। उपयुक्त मौका मिलाएर नेपाल छिरेपछि तिनलाई एचडीले हेलिकप्टरबाट काठमाडौँ ल्याउने र सिधै जेनेभा लैजाने योजना थियो। त्यसका निमित्त एचडीका अधिकारी एन्ड्रयू मार्शलले ल्याएको 6 सिटे विमान त्रिभुवन विमानस्थलमा 3 दिनसम्म रह्यो। तर राजा ज्ञानेन्द्रले आफ्ना दूतहरूलाई विमान चढाउनु भन्दा त्यसको जिम्मा हेलिकप्टर सञ्चालक नारायण सिंह पुनलाई लगाउनु श्रेयस्कर ठाने। एचडीको प्रस्ताव त्यत्तिकै तुहियो। शाही नेपाली सेनाका पूर्व लेफ्टिनेन्ट कर्णेल नारायण सिंह पुन सैनिक पाइलटको जागिर छाडेर हेलिकप्टर व्यवसायमा लागेका थिए। सँगै कांग्रेस राजनीतिमा होमिएर छोटै अवधिमा सांसद तथा मन्त्री पनि बने। 2059 सालमा उनले कांग्रेस छाडेर आफ्नै नेतृत्वमा नेपाल समता पार्टी खोले र असोज 18 पछि राजाद्वारा गठित चन्द सरकारमा आवास तथा भौतिक योजना मन्त्री भए। उनी माओवादीसँगको वार्तालाई राजनीतिमा
उक्लने नयाँ भर्याङ बनाउन चाहन्थे, किनभने उनले चाँडै प्रधानमन्त्री बन्ने महत्वाकांक्षा पालेका थिए। पुनको पार्टीका केन्द्रीय सदस्य वीरेन्द्र झापालीको पुराना वामपन्थी डीआर लामिछानेसँग मित्रता थियो अनि लामिछाने माओवादीका क्षेत्रीय ब्युरो सदस्य सागर छेत्रीको सम्पर्कमा थिए। त्यही माध्यमबाट पुनको भेट सागरसँग भयो अनि सागर मार्फत माओवादी नेता बादलसँग सम्पर्क स्थापित भयो। यता पुनको प्रस्तावमा राजालाई विश्वस्त तुल्याउने काम चाहिँ सैनिक सचिव विवेक कुमार शाहले गरेका थिए। पुनको रिपोर्ट राजा समक्ष शाह मार्फत पुग्थ्यो। वार्ताको सिक्री यस्तो थियो: राजा ज्ञानेन्द्रदेखि विवेक कुमार शाहदेखि नारायण सिंह पुनदेखि वीरेन्द्र झापाली र झापालीदेखि डीआर लामिछाने हुँदै सागर, बादल र प्रचण्डसम्म। राजा र प्रचण्डको सिधै सम्पर्क थिएन, तर संवादको जुन सिक्री स्थापित भएको थियो त्यसले माओवादी र दरबारलाई जोड्थ्यो। माओवादीले त राजासँगै वार्ता भइरहेको ठानेका थिए, त्यसैले दरबारले पुनलाई प्रतिनिधि स्वीकारेपछि मात्र उनीहरू वार्ता प्रक्रियामा सामेल भएका थिए। पुनको संयोजकत्वमा माओवादी समस्या तथा राष्ट्रिय समस्या समाधान उच्च स्तरीय आयोग गठन गरिएको लिखित जानकारी माओवादीलाई दिइएको थियो। संयोजक पुनले 2059 माघ 3 को मितिमा उक्त आयोगकै लेटर प्याडमा चलान नम्बर 12059/60 को पत्र पठाई माओवादी समक्ष युद्ध विरामको औपचारिक प्रस्ताव राखेका थिए। त्यसमा माओवादी पक्ष वार्ताद्वारा शान्तिपूर्ण ढंगले समस्या समाधान गर्न तयार रहे, राज्य पक्ष आतंककारीको आरोप, टाउकाको मूल्य र रेड कर्नर नोटिस फिर्ता लिन, गोलमेज सम्मेलन आयोजना गर्न तथा अन्तरिम सरकार र संविधान सभाको सवालमा त्यही छलफल गर्न तयार छ भनिएको थियो। बदलामा माओवादी पक्षले युद्ध विरामको घोषणा गर्नुपर्ने उल्लेख थियो। पुनको पत्र पाएको 2 दिनमै आफूहरू युद्ध विराम गर्न तयार रहेको प्रत्युत्तर प्रचण्डले पठाए, तर दरबारबाट 1 सातासम्म प्रतिक्रिया आएन। राजकुमारी प्रेरणाको बिहाको व्यस्तताले ढिलाइ भएको थियो। त्यसैबीच एउटा सनसनीपूर्ण घटना भयो: सशस्त्र प्रहरीका महानिरीक्षक कृष्ण मोहन श्रेष्ठको हत्या। आईजीपी श्रेष्ठलाई माघ 12 मा ललितपुरमा गोली हानेर मारिएपछि माओवादीले उच्च ओहदाका अन्य व्यक्ति पनि हत्या सूची अर्थात हिट लिस्टमा रहेको हल्ला चलाए। राजाले आतंकको पराकाष्ठा भनेर श्रेष्ठ हत्याको निन्दा गरे पनि घटनास्थलमा रगतको टाटा सुक्न नपाउँदै युद्ध विराम घोषणा गर्न लगाए। श्रेष्ठ मारिएको तेस्रो दिन माघ 14 को मध्यरात मन्त्री परिषद बैठकले दरबारको निर्देशन अनुसार माओवादी विरुद्ध लगाइएको आतंककारी आरोप, टाउकाको मूल्य र रेड कर्नर नोटिस फिर्ता लियो। त्यसपछि सरकारी वार्ताकार पुनले निर्णयको प्रतिलिपि रातारात माओवादी नेतृत्व समक्ष पुर्याए। भोलिपल्ट द्वैपक्षीय युद्ध विराम सम्भव भयो। 5 किमी विवाद। राज्य पक्षबाट वार्ताको संयोजन 2.5 महिनासम्म नारायण सिंह पुन एक्लैले गरेका थिए। 2060 वैशाख 3 मा आएर मन्त्री परिषदको वरिष्ठता क्रमका आधारमा उपप्रधानमन्त्री बद्री प्रसाद मण्डलको नेतृत्वमा 6 संसदीय वार्ता टोली बनाइयो, जसमा पुन सदस्य मात्र रहे, तर उनको भित्री भूमिका मण्डलको भन्दा महत्वपूर्ण थियो। वार्ता टोलीका अन्य सदस्यमा मन्त्रीहरू रमेशनाथ पाण्डे, उपेन्द्र देवकोटा, कमल चौलागाई र अनुराधा कोइराला थिए। माओवादी पार्टीले चाहिँ बाबुराम भट्टराईको संयोजकत्वमा रामबहादुर थापा, कृष्ण बहादुर महरा, देव गुरुङ र मातृका यादव रहेको वार्ता टोली पठायो। पहिलो चरणको वार्ता वैशाख 14 मा काठमाडौँको शंकर होटलमा गरियो, जहाँ माओवादीले आफ्ना तर्फबाट अग्रगामी राजनीतिक निकासका एजेन्डा प्रस्तुत गरे। उनीहरूले अगाडि सारेको मार्गचित्र पुरानै थियो: गोलमेज सम्मेलन, अन्तरिम सरकार गठन र संविधान सभा निर्वाचन। साथै सेनाको सक्रियता बढेकाले उसलाई 1 साताभित्र ब्यारेकमा फिर्ता गर्नुपर्ने माग थियो। दोस्रो चरणको वार्ता हुनुभन्दा अघिल्लो दिन वैशाख 26 मा गोकर्ण रिसोर्टमा आयोजित तयारी बैठकमा त्यही मुद्दामाथि चर्चा भयो, तर सेनालाई पूर्ण रूपमा ब्यारेक फर्काउने माओवादी मागमा सहमति नभएपछि
क्याम्प छेउछाउको गस्तीमा सीमित राख्ने विषयमा छलफल भयो। भोलिपल्ट शंकर होटलमै दोस्रो औपचारिक वार्ता हुँदै थियो। त्यससँगै बाबुरामले प्रधानमन्त्री चन्दलाई खबर पठाए, सेनाको गतिविधि ब्यारेकबाट 5 किलोमिटरको परिधिभित्र सीमित राख्नु पर्यो। चन्दले त्यो कुरा वार्ताकार पुनलाई सुनाए। पुनले आफ्ना बस राजाका सैनिक सचिव विवेक कुमार शाहलाई फोन गरे। सैनिक सचिवले प्रधानमन्त्रीलाई सुझाए, एकपटक चीफ साहबसँग सल्लाह गर्नुहोस् न। प्रधानमन्त्री चन्दले सेनापति प्यारजङ थापालाई माओवादीले राखेको 5 किमीको प्रस्ताव सुनाए। प्राय सोच विचार नगरी बोलिहाल्ने स्वभावका थापाले 5 किमी त होइन 20-25 किमीसम्म जान पाउनु पर्ने बताए। त्यति दूरीसम्म गस्ती गर्न पाउँदा दुश्मन पक्षको लङ रेन्ज हतियारले ब्यारेकमा भेट्दैन भन्ने ठानेर उनले त्यसो भनेका थिए सायद। सैनिक सचिव शाहले राजालाई सबै विवरण सुनाए। राजाले पनि 20-25 किमी हो भने ठिकै छ भन्ने प्रतिक्रिया दिए। तर साँझ सेनालाई 5 किमीमै सीमित राख्ने समाचार टिभीमा हेरेपछि राजा, सैनिक सचिव, सेनापति सबै छक्क परे। माओवादीले अघिल्लो दिन गोकर्णमा छलफल भए अनुसार 5 किमीलाई नै मापदण्ड मान्नुपर्ने अडान लिएपछि सरकारी टोलीले प्रतिवाद गर्न नसक्दा त्यस्तो भएको थियो। बैठक लगत्तै पत्रकार सम्मेलनमा माओवादी पक्षका महराले त्यसको घोषणा गरे। छेउैमा बसेका नारायण सिंह पुनले केही बेर नबोलेर मौन सहमति जनाए। सेनाको गतिविधिमाथि अंकुश लगाउने तर छापामार चाहिँ त्यस्तो बन्देजमा बस्नु नपर्ने सहमतिले माओवादी पंक्तिमा एक खाले जितको अनुभूति गराए भने सेनाको मनोबल खस्कायो। राजा सेनाको चर्को आलोचना गरिरहेका कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालाले समेत त्यस निर्णयबाट सेनाको अवमूल्यन भएको प्रतिक्रिया दिए। सेनाभित्र ठूलो असन्तुष्टि सृजना भयो, किनभने मुद्दा 5 वा 25 किमीको थिएन। राष्ट्रिय सेनालाई निश्चित भूगोलभित्र सीमित राख्ने प्रस्ताव नै सिद्धान्त त गलत रहेको जर्नलहरूको ठहर थियो। त्यसको प्रतिक्रिया सैनिक प्रवक्ता दीपक गुरुङबाट आयो। लुटिएका हतियार फिर्ता नभएसम्म सेना परिचालन भइरहनेछ। 5 किमी सम्बन्धी सहमति नै नमान्ने घोषणा थियो। त्यो वार्तामा बादल लागिसकेको थियो। हापुरे अनि हिंसा अन्तत बलियो बोको बन्न पुगे प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, जो 5 किमी विवादमा खासै संलग्न थिएनन्, तर उनैलाई हटाउँदा सहमति उल्टाउन सजिलो हुने ठानियो। राजाले चन्दलाई राजीनामा गराएर 2060 जेठ 21मा सूर्य बहादुर थापालाई प्रधानमन्त्री बनाए। मन्त्री प्रकाश चन्द्र लोहनीको नेतृत्वमा कमल थापा सदस्य सचिव रहेको नयाँ वार्ता टोली बनाइयो, जसले 5 किमी बारे छलफल मात्र भएको निष्कर्षमा नपुगिएको दावी दोहोर्यायो। नयाँ सरकार र नयाँ वार्ता टोली आएपछि समझदारीको पुरानो जग फत्किसकेको थियो। कतिसम्म भने माओवादी वार्ताकारले आफू विरुद्ध हत्याकै षड्यन्त्र भएको दावी समेत गरे र एकाएक गर्दै राजधानीबाट गायब हुन थाले। लोहनीको टोलीसँग माओवादीको भौतिक भेट कमै भयो, पत्राचार मात्र चल्यो। त्यसै क्रममा माओवादीले 2060 साउन 11मा 5 पूर्व शर्त राख्दै 4 दिनभित्र पूरा नगरे सरकारद्वारा एकतर्फी रूपमा युद्ध विराम भंग गरिएको ठान्ने धम्की दिए। सरकारले माओवादी नेतात्रय रविन्द्र श्रेष्ठ, मुमाराम खनाल र वामदेव छेत्रीलाई रिहा गरेर तनाव घटाउन खोज्यो, तर सम्भव भएन। समातिने त्रासले माओवादी नेताहरू वार्ता गर्न काठमाडौँ आउनै मानेनन्। तेस्रो चरणको वार्ता नेपालगञ्जमा शुरू गरियो, जहाँ बाबुराम भट्टराईले अस्कल कलेज पढ्दाका आफ्ना सहपाठी कमल थापासँग धवल शमशेर राणाको घरमा झण्डै 2 घण्टा छुट्टै कुराकानी पनि गरे। राजा सहितको समाधान खोज्न सकिन्छ कि भन्ने अभिप्रायले, तर तत्काल कुनै समाधान निस्केन अनि माओवादीकै प्रस्ताव अनुरूप थप कुराकानी गर्न दुवै पक्षको वार्ता टोली पुग्यो दाङको हापुरे गाउँ। साउन 32मा हापुरे पुगेका सरकारी वार्ताकारहरूलाई माओवादीले दुबोको माला लगाएर खीर र मकै खुवाउँदै सत्कार गरे, तर त्यो भेटबाट केही हुनेवाला छैन भन्नेमा दुवै पक्ष निश्चित प्राय थिए।
त्यहाँ सरकारी पक्षले राज्य प्रणालीमा अग्रगामी सुधार सम्बन्धी अवधारणा प्रस्तुत गर्यो, जुन मूलतः 2047 सालको संविधान पुनर्लेखन गर्ने प्रस्ताव थियो। त्यो प्रस्ताव माओवादीलाई मान्य थिएन। उनीहरू संविधान सभाको अडानमै रहे। त्यही मतान्तरबीच एउटा सैन्य कारबाहीले वार्ता प्रक्रिया पुरै भाँड्यो। हापुरेमा कुराकानी भइरहेकै दिन रामेछापको दोरम्बा गाउँमा जिल्ला जनसरकार प्रमुख बाबुराम योन्जन सहित माओवादीका 19 निशस्त्र कार्यकर्ताको हत्या गरियो। उनीहरू भिडन्तमा मारिएको सरकारी दाबी आए पनि यथार्थमा सेनाले पक्रेर लाम लगाएर गोली हानेको थियो, जसको पुष्टि राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो स्थलगत प्रतिवेदनमा पनि गर्यो। त्यो घटना युद्धविराम भङ्ग भएको सरकारी पक्षको अघोषित जनाउ थियो। दोरम्बा नरसंहारले माओवादीलाई निकै आक्रोशित बनायो। वार्ता टोलीका प्रमुख बाबुराम 2060 भदौ पहिलो साता नयाँ दिल्ली पुगे, जहाँ उनको नयाँ वासस्थान थियो। रोहिणी सेक्टर 15 मा गुलाबी रङको 4 तले घर। प्रचण्ड दिल्लीमै बस्थे। उनीहरूले भदौ 10 मा रोहिणीको त्यही घरमा लामो छलफल गरेर युद्धविराम भङ्ग भएको वक्तव्य तयार पारे, जसलाई त्यसै दिन जारी गरियो। भनिएको थियो, सरकारी अवधारणा पत्रले राजनीतिक रूपमा र दोरम्बाको नरसंहारले फौजी रूपमा वार्ता भङ्ग गर्यो। भोलिपल्ट भदौ 11 मा काठमाडौँमा 2 जना कर्णेलमाथि गोली हानियो। 1 जना घटनास्थलमै मरे, अर्का घाइते भए। 7 महिना अघि सशस्त्र प्रहरी प्रमुखको हत्यापछि आतंककारी बिल्लाबाट मुक्त गरिएका माओवादीहरू सैनिक अधिकृतलाई मारेपछि पुनः आतंककारी घोषित भए। हिंसा प्रतिहिंसाको पुरानै सिलसिला फेरि तीव्र गतिमा अगाडि बढ्यो। वार्ता विफल हुनुका थुप्रै कारण थिए। युद्धविराम घोषणापछि दुई पक्षबीच पहिलो चरणको वार्ता हुनै 3 महिना लाग्यो। दोस्रो पछि तेस्रो वार्ता गर्न अरु 3 महिना लाग्यो। सरकारी वार्ता टोली 3 पटकै फेरियो। बीचमा सरकार नै परिवर्तन भयो। त्यसमाथि शाही नेपाली सेनाको परिचालन ब्यारेकबाट 5 किमी परिधिमा सीमित राख्न हुने वा नहुने भन्ने विवादले चर्को रूप लियो। त्यही मौकामा वार्ता विरोधीहरू सल बलाए र अन्ततः वार्ता भङ्ग भयो। भेटै भएन राजासँग। वार्ताका क्रममा जब गम्भीर असमझदारी उत्पन्न भयो, माओवादीहरू सोझै राजासँग कुराकानी गरेर के कति लेनदेन हुन सक्छ वा सक्दैन भन्ने छिनोफानो गर्न चाहन्थे। किनभने प्रचण्डका भनाइमा आखिर शाही सेनाको सुप्रिम कमान्डर उनी नै थिए। जसको हातमा पावर छ उसैसँग एकपटक कुराकानी गरौं न त भन्ने लागेको थियो हामीलाई। त्यसका निमित्त प्रचण्डले आफ्नो वार्ता टोलीका संयोजक बाबुराम भट्टराईलाई खटाए। तर राजाले खबर पठाए, बाबुरामलाई भेट्दिन, बरु बादललाई पठाए हुन्छ। बाबुराम ती थिए जसले दरबार हत्याकाण्डका बेला ज्ञानेन्द्रलाई हत्यारा भन्दै चर्को लेख लेखेका थिए। उनी नै थिए जसले ज्ञानेन्द्रसँग कुनै हालतमा सहकार्य गर्न नहुने अडान पार्टीभित्र राखेका थिए। प्रचण्डले तिनै कट्टर गणतन्त्रवादी नेतालाई राजा ज्ञानेन्द्रसँग वार्ता गर्ने टोलीको संयोजक बनाएर पठाएका थिए। राजाले त्यहीँनिर खेल्न खोजे। बाबुरामलाई भारतको एजेन्ट भन्दै उनीसँग नभेट्ने, बरु राष्ट्रवादी बादलसँग कुराकानी गर्ने सन्देश पठाए। तर प्रचण्डले बादललाई पनि भेट्ने अनुमति दिएनन्। त्यसैले बादलले राजाका ज्वाइँ राजबहादुर सिंह र सैनिक सचिव विवेक कुमार शाहसँग मात्र कुराकानी गर्न पाए। उनीहरू बीच एउटा भेट नारायण सिंह पुनको हेलिकप्टर कम्पनी कर्णाली एयरलाइन्सको सिनामंगल स्थित कार्यालयमा भएको थियो। अर्को चाहिँ रोल्पाका पुराना कम्युनिस्ट नेता बर्मन बुढाका ज्वाइँ खड्क बहादुर घरती मगरको ललितपुरको कुसुन्ती स्थित घरमा। सुरुमा माओवादी राजतन्त्रको अस्तित्व कुनै रूपमा स्वीकार्ने मनस्थिति साथ वार्तामा आएका थिए। बाबुरामका अनुसार युद्धविराम हुनुअघि 2059 पुसको एक साँझ प्रचण्डले उनलाई ज्ञानेन्द्रको राजतन्त्र स्वीकारी दिने शर्तमा संयुक्त सेना निर्माण गर्ने र सरकारको नेतृत्व दिने तत्परता देखाएको, त्यसबाट वार्ता मार्फत राजनीतिक निकासको सम्भावना देखा परेको जानकारी दिएका थिए।
दरबार चाहिँ संवैधानिक राजतन्त्र मान्न तयार रहेको लिखित कागज माओवादीबाट पाएपछि सकारात्मक भएको थियो। त्यसबेला माओवादी प्रतिनिधि सागरले आफ्ना कमान्ड इन्चार्ज बादललाई समेत सूचित नगरी आफू खुसी त्यस्तो सहमति पत्रमा हस्ताक्षर गरिदिएका थिए। त्यो थाहा पाएपछि पार्टीले उनलाई निलम्बन गरेको थियो। तर सागरका भनाइमा राजतन्त्र मान्ने वाक्यांश सरकारी वार्ताकार पुन आफैले थपेर दरबारमा बुझाएका थिए। खासमा त्यसबेला माओवादी नेतृत्व राजतन्त्र सहितको समाधान खोज्नै दरबारसँग वार्तामा आएको थियो। के तपाईहरू त्यसबेला राजा सहितको समाधान हुन्छ भने पनि ठिकै छ भनेर वार्तामा जानुभएको हो? मैले यस्तो प्रश्न गर्दा प्रचण्डको जवाफ हो भन्ने थियो। राजा पनि एउटा शक्ति हो भनेर मानेकै हो त्यसबेला त। ढाँट छलको कुरै होइन, उनले लुकाएनन्। त्यसबेला भीषण सैनिक कारबाहीले माओवादीमाथि निकै दबाव सिर्जना गरेको थियो। अझ दिल्ली र दरबार नजिकिएको अनि त्यही आडमा राजाले सत्ता हडपेको अवस्थामा त माओवादीका निमित्त वार्तामा जानु एक मात्र विकल्प जस्तो बन्यो। वार्तामा गएपछि सफल नभए पनि कम्तीमा शक्ति सञ्चय गर्ने अवसर जुट्छ भन्ने उनीहरूको बुझाइ थियो। तर दरबारसँग सोझै वार्ता गर्ने भनेर आएका माओवादी नेताहरूले निकै जोड बल लगाउँदा पनि राजासँग भेट्नसम्म पाए। किनभने राजाको मनस्थिति फेरिसकेको थियो। उनी सुरुमा राजतन्त्र मान्ने पूर्व शर्त सहित संविधान सभामा जान तयार देखिन्थे, तर पछि अनुदार बन्दै गए। वार्ता चल्दा चल्दै राजा बेलायततिर हिँडिदिए। स्वास्थ्योपचार भन्दै करिब 6 साता लन्डनमै बसे। त्यस्तो व्यवहार आफूहरूलाई भुलाउने दरबारीय षड्यन्त्र ठाने माओवादीले। वास्तवमा त्यो वार्ता राजा र प्रचण्ड बीचको थियो, जसमा माओवादी तर्फबाट बादलको प्रमुख भूमिका थियो। तर टोली प्रमुख चाहिँ बाबुरामलाई बनाइयो, जो वार्ता सफल हुनेमा आशावादी थिएनन्। सरकारी वार्ता टोलीमा आफ्ना बाल्यकालदेखिका अराजनीतिक प्रतिस्पर्धी डाक्टर उपेन्द्र देवकोटालाई समेत राखेको देखेपछि बाबुरामलाई सहज भइरहेको थिएन। त्यसमाथि राजाले भारतीय एजेन्टको गम्भीर आक्षेप लगाउँदै भेट्न समेत मानेनन्। अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध सुधार गर्ने नीति अन्तर्गत अमेरिकी दूतावासमा कुरा गर्न जाँदा माओवादीबाट मारिएका सुरक्षा गार्डका हत्याबारे खबर गर्नेलाई नगद पुरस्कार दिने सूचना भएको बोर्ड मुनि राखेर होचाइयो। यी सबै घटनाक्रम बाबुरामका निम्ति अति भइसकेका थिए। थापाको सत्तारोहण। दरबार माओवादी वार्ताको प्रयास सुरु भएपछि दिल्ली निकै चनाखो भइसकेको थियो। 2059 मङ्सिर तेस्रो साता रका उपप्रमुख JK सिन्हा काठमाडौँ आइपुगे। उनले थुप्रै नेता र सुरक्षा निकायका अधिकारीलाई भेटे। दलका नेताहरूलाई राजाले षड्यन्त्र गरिरहेको भन्दै माओवादीसँग मिलेर आन्दोलन गर्न उक्साए। सुरक्षा अधिकारीहरूलाई चाहिँ माओवादीसँग वार्तामा नअल्मलिन भन्दै आवश्यक सरसहयोग भारतले उपलब्ध गराउने आश्वासन दिए। यस्तो दोहोरो चालको उद्देश्य दरबार माओवादी वार्ता नहोस् भन्ने थियो, तर युद्धविराम हुने नै भयो। त्यसको घोषणा हुनुभन्दा केही घण्टा अघि युद्धविराम गर्नुपर्ने कारणबारे ब्रिफ गर्न संचार मन्त्री रमेशनाथ पाण्डेले विदेशी राजदूतहरूलाई धुलीखेलको मिराबेल रिसोर्टमा बोलाए। त्यहाँ भारतीय राजदूत श्याम शरणले एउटै कुरा सोधिरहे, माओवादीसँग कसरी सम्पर्क भयो? अर्थात् आफ्नो जानकारी बेगर दरबार र माओवादीको आपसी समझदारीमा वार्ता हुन लागेकोमा भारतीयहरू सन्तुष्ट थिएनन्। दरबार र माओवादीले सोझै सहमति गरेर हिंसात्मक द्वन्द्व अन्त्य गरेको भए दिल्लीले कुनै पनि किसिमको राजनीतिक कूटनीतिक लाभांश पाउँदैन थियो। प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा रहेको सरकारको बहिर्गमन यस कारण अनिवार्य बन्दै गयो। चन्द यसअघि पनि प्रधानमन्त्री बनेका थिए, तर उनको सरकारलाई कहिले भारत मैत्री मानिएन। त्यस्तो अवस्थामा चन्दको सदाबहार विकल्प सूर्य बहादुर थापा मानिन्थे, जसको दिल्लीमा मैत्रीपूर्ण छवि थियो। यसअघि पनि चन्दलाई पछारेर थापा प्रधानमन्त्री बनेका थिए। त्यही क्रम दोहोरियो। थापा अचानक बिरामी भए र उपचार गर्न भनेर दिल्ली पुगे, जहाँ उनको भारतीय नेताहरूसँग लामै भलाकुसारी भयो। दिल्ली जानु पूर्व उनी दरबार छिरेका थिए। फर्के लगतै फेरि राजालाई भेटे। केही दिनमै राजाले चन्दका ठाउँमा थापालाई प्रधानमन्त्री बनाए।
म भारतको प्रभावमा प्रधानमन्त्री भएको होइन, पदभार सम्हाल्न साथ थापाले यस्तो प्रष्टीकरण दिनु पर्यो। भारतीय राजदूत श्याम शरणले समेत नेपालको राजनीतिक फेरबदलमा षड्यन्त्रको अदृश्य हात देख्नु नकारात्मक चिन्तनको उपज मात्रै भएको भन्दै प्रतिक्रिया दिए। सरकार परिवर्तनलाई लिएर त्यस स्तरको प्रष्टीकरण विरलै आएको होला। प्रधानमन्त्री थापाको कार्यालयमा नेपाली सत्ताको रणनीतिक सन्तुलन नै बदल्न खोजियो। उनले भारतीय दूतावासले सिधै गाउँ तहसम्म गएर प्रत्यक्ष लगानी गर्न पाउने, दूतावासभित्र थप हतियारधारी कमान्डोहरू राख्ने, वीरगञ्जमा महावाणिज्य दूतावास खोल्न दिने जस्ता दीर्घकालीन महत्वका सहुलियतहरू भारतलाई प्रदान गरे। लामो समयदेखि छलफलमा रहेको सुपुर्दगी सन्धिको मस्यौदा पनि द्वैपक्षीय वार्ताको औपचारिक रेकर्डमा राख्न नेपाल सहमत भयो, जसका कतिपय प्रावधानप्रति त्यसअघि सहमति जनाइएको थिएन। माओवादीसँग जारी शान्ति वार्ताप्रति पनि प्रधानमन्त्री थापा अनुदार देखिए। उनको सरकारका क्रियाकलाप वार्ता सफल पार्नेतिर होइन, माओवादीलाई कसरी सकेसम्म चाँडो वार्ताबाट धकेल्ने भन्नेतर्फ उन्मुख थिए। नेपाली सेनाका अधिकारीहरूको असन्तुष्टिले पनि थापालाई ऊर्जा थियो। माओवादी आफूबाट पराजित हुँदै गएपछि युद्ध छल्न वार्तामा आएको उनीहरूको बुझाइ थियो। माओवादीले पनि 7 महिना लामो युद्ध विरामको अवधिलाई टुटेको संगठन जोड्ने, बैठक भेला प्रशिक्षण र शक्ति सञ्चय गर्ने अवसरका रूपमा प्रयोग गरे। त्यसबाट राजा ज्ञानेन्द्र पनि तर्सिसकेका थिए। उनले वार्ता फलदायी नहुने देखेपछि भारतीय सुझावलाई मध्यनजर राख्दै सूर्यबहादुर थापालाई प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गराएका थिए। त्यसको स्पष्ट मार्गचित्र दिल्लीको सहयोग लिएर माओवादीमाथि दमन गर्नुहुन्थ्यो। माओवादीलाई सैन्य बाटोबाटै तह लगाउन सकिनेमा राजालाई सैनिक अधिकारीहरूले पनि विश्वस्त तुल्याएका थिए। दरबारले त्यही उपाय रोज्यो। त्यही पृष्ठभूमिमा दोरम्बा हत्याकाण्ड भएको थियो। त्यहाँ माओवादीका 19 निशस्त्र कार्यकर्ताको हत्या कुनै एउटा मेजरको सनकको उपज नभई केन्द्रबाटै लिइएको कठोर नीतिको परिणाम थियो। त्यस्तो घटनापछि माओवादी भड्किएर वार्ता छोडेर जान्छन् भन्ने ठानिएको थियो। त्यस्तै भयो। भलै पछिल्लो चरणमा माओवादी पनि वार्ताप्रति इमान्दार थिएनन्। उनीहरूको ध्यान यति मात्र थियो, आफ्नो कारणबाट वार्ता भङ्ग भएको नदेखियोस्। दोरम्बा काण्ड उनीहरूका निम्ति गतिलो बहाना बन्यो। सेनाको आक्रोश कतिसम्म रहेछ भन्ने कुरा खड्कबहादुर घरते मगरको गिरफ्तारी र मरणले पनि देखाउँछ। राजनीतिसँग असम्बद्ध मगरको अपराध कति मात्र थियो भने उनले आफ्नो घरमा माओवादी नेताहरूलाई राजाका ज्वाइँ र सैनिक सचिवसँग कुराकानी गर्न दिएका थिए। युद्ध विराम भङ्ग भएपछि 2060 असोज 5 मा उनलाई सेनाले समातेर भैरवनाथ गढमा राख्यो, जहाँ चरम यातना पाएको उनको फागुन 12 मा बन्दी अवस्थामै निधन भयो। त्यतिन्जेल वार्ताका सूत्रधार नारायण सिंह पुन असुरक्षित महसुस गरेर बेलायतको गुप्तवासमा गइसकेका थिए। दरबारबाट वार्ताको संयोजन गरिरहेका सैनिक सचिव विवेक कुमार शाहलाई पनि युद्ध विराम भङ्ग हुन साथ 2060 कार्तिक 21 मा पदमुक्त गरियो। युद्धको नयाँ चरण फेरि सुरु भइसकेको थियो, जसमा दिल्ली र दरबार एकातिर थिए भने माओवादी अर्कातर्फ।